नमस्कार सबै जनालाई म म्याक्स बेसी र मेरो युट्युब च्यानल म्याक्स बेसी 424 म चाहिँ अहिले रसियामा अटोमोबाइल इन्जिनियरिङ स्टडी गर्दैछु सो आफूलाई जानकारी भएको केही अटोमोबाइल रिलेटेड नलेजहरू युट्युब मार्फत सबै नेपालीसम्म सेयर गर्न चाहन्छु किनकि अहिलेको समयमा नेपालमा पनि फोर व्हिलर गाडीहरू बढी नै युज भइरहेको छ त्यसैले मेरो यो भिडियो र योभन्दा पछि आउने भिडियोहरू जसले फोर व्हिलर गाडीहरू युज गरिरहनु भएको छ र गर्नुहुनेछ उहाँहरूको लागि धेरै नै युजफुल हुनेछ यसभन्दा पहिलो भिडियोमा मैले जस्ट गाडीको बाहिरी पार्टलाई के भन्छ भनेर डिस्क्राइब गरेको थिएँ र आज म गाडीको इनर पार्टको बारेमा एक्सप्लेन गर्नेछु र त्यो पार्टहरूले के काम गर्छ त भनेर त्यसको फङ्सन्सहरूको बारेमा पनि हल्का एक्सप्लेन गर्नेछु योभन्दा पहिलो भिडियो चाहिँ मैले रुममै बसेर गाडीको जस्ट एउटा फिगर युज गरेर त्यसको पार्टहरू आउटर पार्टहरू इन्डिकेट गरेर बनाएको थिएँ बट आज म आफ्नै गाडीमा आएर प्र्याक्टिकल्ली सबै पार्टहरू देखाउँदै र त्यसको फङ्सन्सहरू के हो त भनेर इन्डिकेट गर्नेछु सो भिडियोलाई पुरा हेरिदिनु होला थ्याङ्क यू यसलाई चाहिँ भनिन्छ स्ट्रिङ व्हील स्ट्रिङ व्हीलको सेन्टरमा छ एउटा इयर ब्याग यो इयर ब्याग छ र अर्को इयर ब्याग यो साइडमा छ यसमा चाहिँ दुईवटा इयर ब्याग युज गरेको छ अनि त्यसपछि म देखाउँछु स्क्रिनमा यो लेफ्ट साइडमा देखाएको छ टेकोमिटर जो आरपिएम मेजर गर्नलाई युज गरिन्छ अनि सेन्टरमा छ स्पिडोमिटर र स्पिडोमिटर त्यसपछि छ टेम्परेचर गज अनि लास्टमा यताको साइडमा चाहिँ फ्युल गज देखाइएको छ र यो घडीको जस्तो स्क्रिन भएको यसलाई चाहिँ ओडोमिटर भनिन्छ त्यसमा चाहिँ कति किलोमिटर रनिङ हो भनेर देखाउँछ त्यसै गरी हामी यता जाउँ यसमा चाहिँ एसीको सिस्टमहरू छ सबै यो देख्नुभएको छ यहाँ यो जुन रेड साइड छ यो ब्लु साइड छ रेड साइड चाहिँ हट इयरको लागि युज गरिन्छ हिटरको लागि र यो कुलरको लागि युज गरिन्छ यो चाहिँ फ्यान भइहाल्यो फ्यानको लागि त्यसपछि यो छ जस्तो हट इयर अथवा कोल इयर युज गर्ने बेला हामीले यो गरायो भने चाहिँ इयर माथितिर जान्छ अनि यो घुमायो भने चाहिँ इयर देखाएको छ यो चाहिँ फेसमा जान्छ अनि यो यदि खुट्टा चिसो भएको छ भने खुट्टा तताउनको लागि हामी यो युज गरिन्छ अनि यो चाहिँ शरीरमा पनि जान्छ र खुट्टाको लागि पनि छ यसै गरी अनि त्यसपछि एउटा सिस्टम यहाँ छ यो चाहिँ अब एसी चलाएको बेला अथवा हामीले कुलर अथवा हिटर चाहिँ युज गर्छौँ त्यति बेला यसमा इयर देखाएको छ यदि इयर सर्कलिङ बाहिरदेखि भित्र टोटल इयर सर्कलिङ गर्छ भने हामी यो साइडमा गर्छौँ र यदि भित्र मात्रै इयर युज गरिन्छ बढी चिसो छ गाडी तताउनको लागि युज गरिन्छ तातो हावा भित्र मात्रै सर्कुलेट हुन्छ त्यसै गरी यहाँ छ यो रेडियो एफएम रेडियो भइहाल्यो सबैजनालाई थाहा छ यो चाहिँ इमर्जेन्सी कन्डिसनमा बालिने लाइट भइहाल्यो यो हुन्छ त्यसै गरी छ यो गियर सिफ्ट लगभग सबैलाई थाहा भएको कुरो हो यो गियर सिफ्ट अनि त्यसको सँगसँगै छ ह्यान्ड ब्रेक इमर्जेन्सी ब्रेक पनि भनिन्छ अनि इमर्जेन्सी ब्रेक यो सिट बेल्ट चाहिएको छ सिट बेल्टसँग कनेक्टेड यसले सिट बेल्ट अड्डाउने लकलाई चाहिँ सिट बेल्ट बकल भनिन्छ यसलाई त्यसपछि यसै गरी यहाँनिर छ रियर भ्यू मिरर यहाँनिर छ अनि यसको स्विच छ यो चाहिँ यो स्विच चाहिँ वाइपर स्विच भनिन्छ वाइपरको लागि युज गरिन्छ त्यसपछि अर्को साइडमा छ यो साइडको चाहिँ टर्न सिग्नल भइहाल्यो अनि यसको लाइट सिस्टम चाहिँ यहाँ छ कुनै गाडीमा यहाँ हुन्छ गाडीको सबै गाडीमा डिफ्रेन्ट सिस्टम हुन्छ यसको चाहिँ
light on off corner la. Yani katika dim garne bhitra ko light haru yesma cha. Ani tesai gari ear jasto heater chalaeko athawa cooler chalaeko bela ear phalne cha yalai ke bhaninchha yalai chai band bhaninchha. Tesai gari pachhadi ko pani seat bhayo. Ani tespachi yesma cha automatic lock system cha yo tesko switch. यो भिडियो मा कुनै सिस्टम को बारे मा छुट्न सक्छ सो छुटेको भए सरी र अर्को भिडियो पनि म अटोमोबाइल सँग रिलेटेड नै भिडियो लिएर आउने छु सो भिडियो कस्तो लाग्यो र केही नलेज दिने खालको भिडियो छ जस्तो लाग्छ भने चाहिँ मेरो भिडियोलाई लाइक कमेन्ट अनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला थ्याङ्क यू